नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना संक्रमणको असर नेपालमा पर्न थालेको छ र आजै मात्र पनि भर्खरै 72 जना थप कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरू फेला परेका छन् र यो सँगै कोरोना भाइरसबाट संक्रमितहरूको संख्या नेपालमा 675 पुगेको छ र यो संक्रमणको संख्या बढ्ने क्रममा अझै रहिरहेको छ र यसरी कोरोना भाइरसबाट संक्रमितहरूको संख्या बढिरहँदाखेरि एउटा त्रास फैलिन थालेको छ र भारतबाट जति धेरै मानिसहरू नेपाल प्रवेश गरिरहेका छन् संक्रमणको डर पनि उति धेरै फैलिरहेको छ र उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने अर्को एउटा चुनौतीको विषय बनेको छ। कोरोना भाइरसबाट अहिले जुन 72 जना मानिसहरू थप संक्रमित भएका छन् त्यसमध्ये काठमाडौँमा 3 जना मानिसहरू थप भएका छन् र काठमाडौँको टोखामा थपिएका छन्। यसरी र थपिएसँगै काठमाडौँमा 20 जना संक्रमितहरूको संख्या पुगेको छ र कोरोना भाइरसबाट संक्रमितहरूको संख्या काठमाडौँमा पनि थपिएको कुराले अलिकति सचेत हुनुपर्ने अवस्था फेरि पनि किन थपिएको छ भने काठमाडौँले आफूलाई अलिकति सुरक्षित महसुस गरिरहेको थियो, तर काठमाडौँमै पनि कोरोना भाइरसबाट संक्रमितहरूको संख्या बढ्न थालेपछि सतर्कता अपनाउनु पर्ने, सचेत हुनुपर्ने र राज्यले आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था अहिले थपिएको छ। अहिलेको हकमा राष्ट्रवाद भनौँ अथवा राष्ट्रियता भनौँ अथवा राष्ट्रिय हित भनौँ, त्यो चाहिँ कोरोना भाइरसका विरुद्धमा लड्ने, बाहिर रहेका मानिसहरूलाई नेपालमा सुरक्षित ल्याउने र उनीहरूलाई सुरक्षित राख्ने, यो नै महत्त्वपूर्ण र पहिलो काम हो। र कोरोना भाइरसबाट यसरी 675 जना मानिसहरू संक्रमित भइसकेपछि अब यो संक्रमण हिजोसम्म हामीलाई लागिरहेको थियो कि अलिकति थोरै थोरै संख्यामा संक्रमण भइरहेको छ भनेर, तर अहिले यो संक्रमण ह्वात्तै बढिदिएको छ र यो ह्वात्तै बढिरहँदाखेरि अब कसरी नियन्त्रण गर्न सकिन्छ, लकडाउनले मात्रै पुग्दो रहन्छ भन्ने कुरा यसले सन्देशको रूपमा पनि दिइसकेको छ। यो सन्देश पनि हो, सङ्केत पनि हो र यसलाई कसरी नियन्त्रण गर्ने त के छ उपायहरू र के गरिराखिएको छ, अब हामी त्यसतर्फ लाग्नेछौँ। एकछिन हामी बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी, अब जस्तो फेरि पनि बाँकेमा पनि संक्रमितको संख्या देखियो, त्यहाँ पनि संक्रमण हरेक दिन जसो देखिने, संक्रमितहरूको संख्या पनि हरेक दिन जसो थपिने, लकडाउन पनि छ, संक्रमितको संख्या पनि थपिएको छ। यसले त अर्कै खालको चिन्ता ल्यायो। त्यो चिन्तालाई कसरी त्यहाँ व्यवस्थापन गर्ने भनेर लागि छ, त्यहाँको अवस्था के छ? पछिल्लो समय बाँके खास गरी कोभिड-19 संक्रमितहरू बढ्दै गएको छ र यसैसँगै जिल्ला पुरै नै अलि उच्च जोखिममा परेको देखिन्छ। खास गरी बाँकेको एक स्थानीय तह नरैनापुर गाउँपालिकामा धेरैको संख्यामा कोरोना पोजिटिभको भेटिनु भएको। नरैनापुरमा मात्र अहिलेसम्म एकजनाको मृत्युसँगै 113 जना भेटिनु छ। यसै गरी बाँकेका अन्य गाउँपालिकाहरूमा पनि जस्तो नेपालगञ्जमा 25, जसमा 21 जना निको भएर घर फर्किसक्नु भएको छ। त्यसै गरी खजुरा गाउँपालिकामा 3, राप्ती सोनारी गाउँपालिकामा 2, यसै गरी डुडुवा गाउँपालिकामा 2 कोरोना पोजिटिभ संख्या भेटिनु भएको छ। यसरी हेर्दाखेरि बाँकेमा दिन प्रतिदिन दैनिक जसो कोरोना पोजिटिभको संख्या बढ्दै गइरहेको हामीले पाइरहेका छौँ र साथै यसलाई व्यवस्थापनको लागि पनि केही स्थानीय तहबाट पनि केही कामहरू हुनुपर्छ भन्ने पनि छ र मैले आज मात्रै जानकारी दिँदाखेरि यसरी कसरी गइराख्नु भएको छ भनेर जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखसँग पनि मैले कुरा गरेको थिएँ। उहाँले अहिले हामीले जुन संक्रमितहरू सँगसँगै उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङसँग रहेका व्यक्तिहरूको स्वाब सङ्कलन कार्य पनि अगाडि बढाइरहेका छौँ भनेर पनि जानकारी दिनुभएको छ र साथै स्वास्थ्य उपचारको कुराहरू, स्वास्थ्य सुरक्षा सामग्रीहरूको कुराहरू के छ भनेर सोद्धाखेरि उहाँले अहिले हामीलाई अहिले हिजो केही दिन अगाडि अलिकति अभाव जस्तो थियो भने अहिले पुरा भएको छ, अहिले आएको छ सबै सामानहरू भनेर हामीलाई जानकारी दिनुभएको छ। यसै गरी म प्रकाशजी यहाँलाई जानकारी पनि गराउन चाहन्छु। जस्तो सीमाको कुरा गर्दाखेरि सीमा खास गरी नेपालगञ्ज नरैनापुरका सीमा क्षेत्रहरू अलिकति खुला मात्रामा हुन्, तर पनि सीमाहरू पूर्ण रूपमा बन्द गरिएको छ। तापनि भारतबाट नेपालीहरू आउने क्रम रोकिएको छैन। हिजोसम्म पनि नेपाल भारत सीमाको नेपालगञ्ज जमुना भन्सार हुँदै 31 नेपालीहरू नागरिक भित्रिनु भएको छ।
दैनिक 1500 को हाराहारीमा नेपालीहरू स्वदेश भित्रिने गरेको पाइएको छ। नेपाल आइपुगेका नेपालीहरूलाई हरेक जिल्लाका उपमहानगरपालिका स्थानीय तह खास गरी उहाँले भन्सारमै अथवा सीमा नाकामै गएर आफ्नो जिल्लामा लिएर जाने काम पनि भइरहेको छ प्रकाशजी। मधुजी, जस्तो यो दैनिक 1500 जति मानिसहरू नेपाल भित्रिरहेका छन् र हिजो 3100 जति आउनुभयो भनेर तपाईँले जानकारी दिनुभयो। यो नरेनापुरमा चाहिँ जस्तो सङ्क्रमणको सङ्ख्या वात्तै बढेपछि त्यहाँ निषेधाज्ञा पनि जारी गरिएको छ, सेना पनि परिचालन गरिएको छ। योले चाहिँ कति काम गरेर जस्तो यो चाहिँ यो सायद सम्भवतः यो उदयपुरको भुल्केबाट सम्भवतः यो सिकिएको होला, त्यहाँ त्यसै गरी निषेधाज्ञा जारी गरेको थियो, सिल गरेको थियो। यो कुराले चाहिँ नरेनापुरलाई कति जोगाउन सक्ला, किनभने भारतसँग नजिकको सीमा जोडिएको हुनाले त्यहाँबाट अनधिकृत रूपमा प्रवेश गर्ने सङ्ख्या पनि बढ्न सक्छ, त यो निषेधाज्ञाले कति काम गर्ला? पक्कै पनि हिजो आज गए राति 8 बजेबाट नरेनापुर जुन बाँकेको उच्च जोखिम रहेको छ कोरोना कोभिड-19 को, त्यहाँ निषेधाज्ञा जारी गरेको छ। सँगसँगै सुरक्षाका 3वटै संयन्त्रहरू भनौँ त्यहाँ तैनात भएको अवस्था छ। यसले खास गरी नरेनापुरको विषयमा कुरा गर्दाखेरि जब कोरोना पोजिटिभहरू भेटिनुभयो, उहाँहरू यता नेपालगञ्ज भनौँ आइसोलेसनमा आउन तयार नभइरहेको अवस्थामा खास गरी त्यहाँ भनौँ विभिन्न किसिमका भनौँ न अफवाहहरू फैलाइयो, जसले गर्दाखेरि उहाँहरू यहाँ नेपालगञ्ज आउन तयार नभएको अवस्थामा उहाँहरू भाग्ने अवस्था रह्यो। त्यसले गर्दाखेरि उच्च खतरा बढ्ने देखिएसँगै त्यहाँ निषेधाज्ञा जारी गरिएको। म प्रकाशजी अर्को पनि जानकारी गराउन चाहे, जस्तो अहिले पनि नरेनापुर गाउँपालिकाको सीमा क्षेत्रमा भारतको सीमामा अझै पनि धेरै सङ्ख्यामा नेपालीहरू आउनुभएको छ। त्यहाँका स्थानीय भनौँ उहाँका फ्यामिलीहरूले हामी तयार छौँ, गाउँपालिकाले केही गर्दैन भने हाम्रो आफ्नो भनौँ श्रीमान अथवा आफ्नो फ्यामिलीको मेम्बर आफ्नो सदस्यहरूलाई यता नेपालमा ल्याएर हामी आफै नै क्वारेन्टाइनमा राखेर उहाँलाई खाना पुर्याउँछौँ भन्ने जस्ता प्रतिक्रियाहरू पनि आइरहेको छ प्रकाशजी। जस्तो अब यो प्रतिक्रिया त आएको छ, तर अब यी प्रतिक्रियाहरू जनप्रतिनिधिहरूको उत्साहहरू यी कुराहरूले अलिकति उत्साह पनि दिन्छ मधुजी। तर अब यो सङ्ख्या पनि बढिरहँदाखेरि चाहिँ जस्तो अब यसलाई कसरी नियन्त्रण गर्ने त? जस्तो बाहिरबाट मानिसहरू आउने क्रम पनि रोकिएको छैन, सङ्क्रमणको दर पनि रोकिएको छैन, मतलब के गर्ने, के छ त्यहाँ छलफल? जसो अब खास गरी अब बाँकेमा जुन नरेनापुरमा देखिएको सङ्ख्या हो त्यो खास गरी भारतबाट आएका सङ्ख्या हुन्। अब त्यही पनि अहिले जुन सुरक्षा संयन्त्रहरू सञ्चालनमा गरिएको छ, उहाँहरूलाई खास गरी डाइरेक्ट सीमाबाट नेपाल भित्राइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा लैजाने र त्यही क्वारेन्टाइनमा उहाँहरूको स्वास्थ्य उपचार अथवा उहाँको चेकचाक गरिसकेपछि यदि पोजिटिभ देखिएको खण्डमा उहाँलाई आइसोलेट गर्ने कामहरू गर्नुपर्छ। त्यसको लागि पनि अहिले नरेनापुरमा खास गरी त्यसरी गइरहेको हो। र अर्को कुरा जुन मैले अघि भन्दाखेरि यसरी भयावह तरिकाले बढ्दै रहेको सङ्ख्याहरू पाइरहेको हुँदा उहाँहरू सबै भेटिनु भएको भारतबाट आएको हो र उहाँहरू क्वारेन्टाइनमै रहेको भन्ने कुरा पनि हामीलाई जानकारी दिनुभएको छ। जस्तो भारतबाट आउने बित्तिकै उहाँलाई सिधै क्वारेन्टाइनमा राखियो, क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको चेकअप अथवा स्वास्थ्य परीक्षणहरू गर्दाखेरि उहाँहरूमा पोजिटिभ देखिएको हुँदा जति पनि जस्तो राप्ती सोनारीकै कुरा गर्दा, डुङ्गा गाउँपालिकाकै कुरा गर्दा, खजुरा गाउँपालिकाकै कुरा गर्दा, नरेनापुरकै कुरा गर्दाखेरि उहाँहरू सबै जो भारतबाट आउनु भएको छ उहाँहरू अहिले पनि क्वारेन्टाइनमै रहेको, उहाँसँग रहेकाहरूको स्वास्थ्य भनौँ स्वाब परीक्षणहरू पनि भइरहेको छ र जो पोजिटिभ देखिनु भएको छ उहाँलाई आइसोलेट गर्ने काम पनि भइरहेको छ प्रकाशजी। अब जस्तो यो सङ्क्रमितहरूलाई आइसोलेट गरेर आइसोलेसनमा राख्ने, बाँकीलाई क्वारेन्टाइनमा राख्ने यो काम त भइरहेको छ। अब जस्तो त्यो अर्को उपाय नि जस्तो भारतबाट आउने क्रम त रोकिएको छैन, त्यसलाई चाहिँ के गर्ने, कसरी च्यानलाइज गर्ने, केही त्यस्तो उपायहरू अप्नाइएको छ मधुजी? अब जस्तो खास गरी भारतबाट यो भारतीय सीमा नाकाबाट नेपालगञ्ज गस्तो बाँकेका मात्रै ती भनौँ नागरिकहरू हुनुहुन्न, जो जति पनि यहाँ नेपाल सीमा छिर्नु भएको छ उहाँहरू खास गरी भनौँ नेपालको सबै अधिराज्य भनौँ न अरू अन्य जिल्लाको पनि हुनुहुन्छ। यसले गर्दाखेरि जति भित्रिने सङ्ख्या यति छ भनेर हामी भन्ने गर्दाखेरि सबै यो बाँकेको भनेर भन्न सक्ने अवस्था छैन र
जति पनि भित्रिनु भएको छ 1500, 3100, 3500 को दरले जति पनि आउनु भएको छ, मैले भने दैनिक रूपमा 1500 जति आउनुहुन्छ। उहाँहरू बाँकेको मात्र नभएर अन्य जिल्लाको पनि भएको हुँदाखेरि अन्य जिल्लाले त्यसको व्यवस्थापन गरिरहेको हामीलाई जानकारी पनि आएको छ। मधुजी, जस्तो अहिले चाहिँ अब सिमानाबाट आउन चाहने मान्छेलाई निर्बाध रूपमा आउन दिएको छ हो भनेको, सिमाना खुल्ला गरिएको छ अहिले चाहिँ? हो, जस्तो निर्बाध रूपमा भन्दा पनि एउटा त्यो समय निर्धारण गरिएको छ, खास गरी कति समयमा लिएर आउने भनेर। त्यहाँ सुरक्षाकर्मीहरूको उपस्थितिमा उहाँहरूलाई खास गरी एक गरेर होइन, अनि त्यसपछि सिधै जुन जस्तो दैलेख अथवा अन्य जिल्लाहरूको त्यहाँ बसहरू तैना भनौँ स्ट्यान्ड बाई रहन्छ, त्यो बसमा राख्ने र उहाँहरूलाई सिधै जिल्लामा लाने र जिल्लाको सीमामा गएर उहाँहरूलाई चेक जाँचसँगै क्वारेन्टाइन गर्ने काम पनि भइरहेको छ। मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकीबाट, र बाँकीबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्या दिनदिनै बढिरहेको छ र हिजै मात्र पनि 3100 मानिसहरू नेपाल प्रवेश गरेका छन् भने सरदर दैनिक 1500 मानिसहरू नेपाल प्रवेश गरिरहेका छन्। आजै मात्र पनि 72 मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेपछि अब कसरी यो कोरोना भाइरसको लाई नियन्त्रण गर्ने भन्ने चुनौती थपिएको छ। बाहिरबाट मानिसहरू पनि आइराख्ने, सङ्क्रमण पनि बढिराख्ने र यो सङ्क्रमणको दरलाई नियन्त्रण पनि गर्न नसक्ने यो खालको अवस्थाले हामीलाई कतै नियन्त्रणभन्दा बाहिर त लैजाँदैन। हाम्रो जुन पूर्वाधार छ, जुन हाम्रो क्षमता छ, जुन हाम्रो सुरक्षात्मक प्रावधानहरू रहेको छ, कतै त्यसलाई अप्ठ्यारो त पार्दैन। यो खालको समस्या पनि देखिन थालेको छ, यसबारेमा पनि चर्चा चल्न थालेको छ। काठमाडौँमै पनि 3 जना थप कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ। यो सहित अब 20 जना सङ्क्रमितहरू पुगेका छन् नेपालमा, काठमाडौँमा, र काठमाडौँमा अहिले देखिएको टोखामा 2 जना र बुढा नीलकण्ठ नगरपालिकामा 1 जना गरी 3 जना सङ्क्रमितको सङ्ख्या देखिएको। र यसै गरी कपिलवस्तुमा पनि 3 जना थप सङ्क्रमितहरू देखा परेका छन्। उमेर 19 वर्ष, 20 वर्ष र 23 वर्षका 3 जना पुरुषहरू रहेका छन् र ती सङ्क्रमितहरूको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ र उनीहरूको स्वास्थ्य अवस्थाको बारेमा पनि बुझ्नेछौँ। हाम्रा सहकर्मी रमेश मिश्रा यति बेला सम्पर्कमा हुनुहुन्छ। रमेशजी। हजुर प्रकाशजी। अब जस्तो यो 3 जना सङ्क्रमितहरू देखा परेका छन् कपिलवस्तुमा, थप फेरि पनि योभन्दा पहिला पनि सङ्क्रमितहरू थिए, त यी सङ्क्रमितहरूको स्वास्थ्य अवस्था कस्तो छ, उनीहरूको उपचार कसरी भइरहेको छ र उनीहरूलाई सङ्क्रमण कसरी भएको रहेछ, के जानकारी छ तपाईँलाई यसबारेमा? प्रकाश, कपिलवस्तुमा जुन अहिले पछिल्लो अपडेट जुन छ 3 जनाको जुन सङ्क्रमितहरू देखिए 3 जना, तिनको अवस्था के छ भने कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 4, 5 र 6 का यिनी 3 जना हुन्। एक जना 3 वार्डका हुन् र यिनी चाहिँ सोझै भारतको बम्बई शहरबाट आएका र सोझै क्वारेन्टाइनको आफ्नै वडाको विद्यालयभित्र नै बसेका यिनीहरू हुन् र यिनको अवस्था त्यही अहिले क्वारेन्टाइनमा नै छन् र यिनको अवस्था चाहिँ सामान्य छ, त्यस्तो चाहिँ यिनको गम्भीर स्थिति छैन र सामान्य छ। यिनको अब जुन आज पोजिटिभ देखियो त्यसपछि चाहिँ अब यिनको सम्पर्कमा भएका व्यक्तिलाई चाहिँ टेस्ट गराउने चाहिँ त्यहाँको स्वास्थ्य संयोजकज्यूले। अनि यिनीहरू चाहिँ भारतबाट आएको कति समय भएको रहेछ रमेशजी? जस्तो चाहिँ उनीहरू क्वारेन्टाइनमा बसेका थिए, त कति समय भयो उनीहरू आएको, परीक्षण कहिले गरियो, रिपोर्ट कहिले आयो? यिनको परीक्षण आज भन्दा 5 दिन पहिला परीक्षण भएको थियो र आज चाहिँ मात्रै सार्वजनिक गरेका जनस्वास्थ्य मन्त्रालय र यिनी चाहिँ भारतको बम्बईबाट आज 15 दिन पहिले सोच्दा 15 दिन पहिला नै आएका हुन् यिनीहरू कपिलवस्तुमा र त्यहाँ 14 दिनपछि चाहिँ टेस्ट भएको थियो। भनेपछि त्यो यिनीहरू जस्तो क्वारेन्टाइनमा बसेका थिए, क्वारेन्टाइनमा त यिनीहरू मात्रै बसेका थिएनन्, अरू पनि बसेका थिए होलान्। अब यिनीहरूलाई सङ्क्रमण छ भनेपछि त अरूलाई पनि पक्कै सरेको होला। अरूको अवस्था चाहिँ के छ रमेशजी? तिनको जुन सँगै बसेका थिए तिनको चाहिँ सँगै टेस्ट भएको थियो र त्यो टेस्टमा तिनको चाहिँ पोजिटिभ देखिएको छैन र यिनी कुनै पनि घर परिवारको सम्पर्कमा पनि आएका व्यक्ति होइनन्। त्यसैले चाहिँ त्यहाँको स्वास्थ्य संयोजकज्यूले त्यही भन्नुभयो त यिनी चाहिँ सोझै भारतको बम्बईबाट भारतको चाहिँ हाम्रो नाका छिर्दै र तिनलाई नाकामा त्यो बोर्डरबाट नै चाहिँ सोझै चाहिँ क्वारेन्टाइनमा राखिएको थियो। त्यसैले यिनको चाहिँ यिनीबाट सङ्क्रमण चाहिँ सरिने त्यस्तो खतरा चाहिँ देखिएको छैन प्रकार। अब त्यो त परीक्षण नगरिकन कसरी थाहा हुन्छ र सङ्क्रमण हुने नहुने भन्ने कुरा त, किनभने सङ्क्रमण त एकजनालाई लागेको अनि 1 हप्तापछि मात्रै थाहा हुँदो रहेछ होइन, त्यो कुरा त परीक्षण गर्नु पर्ला। तर उनीहरू भारतबाट चाहिँ कसरी आयो त? सीमा त बन्द छ, बन्द भएको ठाउँबाट उनीहरूलाई अहिले जति पनि मानिस आउन पाउने, जान पाउने त्यो खालको व्यवस्था गरिएको छ त्यहाँ?
अब जुन तपाईँले भन्नुभयो कि भारतबाट चाहिँ सीमा बन्द छ र कसरी आइरहेछन् त्यो सन्दर्भमा भन्नुपर्दा पनि यहाँको प्रमुख जिल्ला अधिकारीज्यूसँग आजभन्दा 15 दिन पहिला नै हामीले यो क्वेसन गरिरहेका थियौँ र उहाँले के भन्नुभयो जब 3 दिन चाहिँ बर्डरमा आएर बसे थिए त्यो मान्छेहरू भारतको बम्बई दिल्ली हैदराबाद आदि सहरबाट र त्यो संख्या धेरै भयो त्यसपछि चाहिँ आपसी दुई देशको समझदारीले त्यसलाई त्यही नजिकको क्वारेन्टाइन र नजिकको अध्यक्ष कुन वडाको मान्छे त्यो हुन् त्यो लगेर त्यही वडा अध्यक्षले चाहिँ आफ्नो आफ्नो पाएक पर्ने विद्यालयमा राखेका थिए र त्यस्तै चाहिँ अहिले पनि अवस्था छ जुन भारतबाट मान्छेको चाहिँ संख्या अहिले पनि आवतमा चाहिँ कमी भएको छैन त्यो संख्या अहिले पनि छ प्रकाश भनेपछि अहिले पनि भारतबाट चाहिँ कपिलवस्तु आउन चाहने मानिसहरूको संख्या प्रशस्तै छ त्यसभएदेखि होइन अनि जस्तो हजुर अनि जस्तो अब यो भारतबाट आउन चाहनेहरूको संख्या छ तिनीहरूले कसरी व्यवस्थापन गर्ने त जस्तो क्वारेन्टाइन बनाएको छ अब आउन चाहनेहरूको संख्या ठुलो छ भनेदेखि त हामीले अहिले बनाएको क्वारेन्टाइन त नधान्ला त्यो सानो हुन्छ होला कसरी त्यसलाई व्यवस्थापन गर्ने के सोचिएको छ त्यहाँ अहिले कपिलवस्तुमा भन्नुपर्दा भने भारतको खुला सिमाना भएको र यहाँबाट भित्रिने चाहिँ अर्घाखाँची रोल्पा रुकुम प्युठान आदि त्यहाँ जिल्लामा पनि कपिलवस्तुको बाटरबाट नै भित्रिरहेका मान्छे छन् र त्यहाँ बाटरमा आइरहेका छन् कपिलवस्तुको कृष्णनगर बाटरमा र कपिलवस्तु कृष्णनगरमा बसेपछि तिनको कुन पालिकाका हुन् प्युठान अथवा रोल्पा रुकुम अर्घाखाँची कहाँका मान्छे हुन् त्यो पालिकाका प्रमुखज्यूसँग समन्वय गरेर यहाँको स्थानीय प्रशासनले त्यहीँबाट बस अथवा के साधन छ तिनीसँग त्यो लिएर आउँछन् र आफ्नो पालिकामा लाग्दै त्यो क्वारेन्टाइनमा राख्दै गरेका छन् र अहिले कपिलवस्तुमा त्यो संख्या कपिलवस्तुमा त्यही अनुसारले पनि नै राखेका छन् प्रकाश कि आफ्नो आफ्नो पाएक पर्ने चाहिँ विद्यालय अथवा मदरसा खुला चौरमा पनि टेन्ट लगाएर त्यस्तो किसिमको पनि क्वारेन्टाइन बनाएर चाहिँ राख्ने व्यवस्था गरिरहेका छन् प्रतिनिधिज्यूहरू अहिले छ नि रमेश जस्तो अब चाहिँ कपिलवस्तु त अहिले त पक्कै पनि गर्मी होला किनभने काठमाडौँमा पनि गर्मी छ त्यहाँ त गर्मी बढेकै पक्कै छ त त्यो जुन क्वारेन्टाइन बनाएको छ नि त्यो क्वारेन्टाइनमा चाहिँ अब जस्तो साँगुरो ठाउँ स्कुल कतिपय ठाउँ त स्कुललाई क्वारेन्टाइन बनाएको छ त्यो गर्मी लामखुट्टे अनि क्वारेन्टाइन अनि धेरै मानिसहरूको जमघट भनेको अलिकति उकुस मुकुस नै हुन्छ होला त्यसलाई कसरी त्यहाँ व्यवस्थापन गरिएको छ अब त्यो व्यवस्थापन त नभन्नुहोस् किनकि अब व्यवस्थापनमा नै कमजोरी देखिएको छ अहिले जुन अब जस्तै यहाँ गर्मी सिजन बढी हुन्छ कपिलवस्तुमा र त्यो गरम ठाउँमा अहिले स्कुलमा जुन अहिले टिनको छाना कर्कट पाताको जुन छानल हुन्छ त्यो बहुत बढी गर्मी हुन्छ त्यसमा र त्यसमा चाहिँ अब ठाउँमा त्यही अनुसारले जुन बोट बिरुवा रुखहरू छ त्यो रुखको तल चाहिँ बसेका हुन्छन् त्यो भित्र बसेका मान्छेहरू र चाहिँ मच्छरदानी होइन झुल लगाएर मात्रै रहेको अवस्था त्यस्तो किसिमको व्यवस्थापन जनप्रतिनिधिहरूले गर्नुभएछ प्रकार अनि जस्तो अब यो चाहिँ कोरोना भाइरसको कुरा भयो यो चाहिँ क्वारेन्टाइन र आइसोलेसनको कुरा गऱ्यौँ हामीले अब जस्तो यो तराईमा त गर्मी बढेसँगै अब लामखुट्टेको कारणले डेङ्गु लगायत अन्य रोगहरूको सङ्क्रमण पनि फैलिने गर्दछ त्यसमाथि त अब बिचरा कतिपय मानिसहरू त टेन्टमाथि नै बसेका छन् भन्दाखेरि ती रोगबाट लागेका मानिसहरू त्यस्ता खालका रोग लागेका मानिसहरूको उपचार चाहिँ त्यहाँ भइरहेको छ त्यो सम्भव छ के भइरहेको छ त्यो चाहिँ अवस्था अब त्यो किसिमको त अहिले कपिलवस्तु जिल्लाको क्वारेन्टाइनहरू पुरै भगवान भरोसे नै छन् किनकि अब अरू किसिमको जाँचै भइरहेको छैन त्यो पिसिआर र होइन ऱ्यापिड टेस्ट मात्रै नभए अहिले त्यो भए छैन भने अरू टेस्ट कसरी हुन्छ र त्यो उच्च जोखिममा छन् त्यो मान्छेहरू जुन क्वारेन्टाइनमा बसेछन् र तिनीहरूको समस्या बढिसकेन भने अब कुनै अरू किसिमको अब व्यवस्थापनै राम्रो छैन भने अरू जाँच कसरी हुन्छ र अहिले तपाईँको यो टेस्ट गर्नलाई प्रत्येक पालिकाले आफै चाहिँ किट उपलब्ध गराएछन् र त्यो किट उपलब्ध गराएको हुनाले अलिकति परीक्षण चाहिँ फास्ट रूपमा भइरहेको छ र चाँडै नै सबैको टेस्ट हुन्छ र सबैले हामी घर पठाउँछौँ भनेर चाहिँ स्थानीय जनप्रतिनिधिहरूले भन्नुभएछ रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि हाम्रो सहकर्मी रमेश मिश्रा हुनुहुन्थ्यो कपिलवस्तुमा भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या ठुलै रहेको छ कृष्णनगर ठुलो नाका हो त्यो केवल कपिलवस्तुमा मात्रै ती मानिसहरू बस्ने छन् त्यहाँबाट पहाडी जिल्लाहरू भनेकोमा पनि प्रवेश गर्नेछन् त्यसैले त्यो मुख्य नाका हुँदै भारतबाट नेपाल प्रवेश गर्नेहरूको ठुलो सङ्ख्या छ त्यहीँबाट आएका मुम्बईबाट आएका मानिसहरूमा 3 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र त्यो 3 जनालाई देखिएको सङ्क्रमणकै कारणले त्यहाँ
उनीहरू सङ्क्रमित भए, किनभने 15 दिन अगाडि आएका थिए, उनीहरू क्वारेन्टाइनमा बसिरहेका थिए र अहिले उनीहरूलाई सङ्क्रमण देखा परेको छ। यो सङ्क्रमण त केवल 3 जनामा मात्र देखिएको छ, अरू मानिस पनि भारतबाट आउन चाहिरहेका छन्, कतिपय आइ पनि रहेका छन् र यो परीक्षणको स्तर पनि बढिरहेको छ, सङ्क्रमण पनि देखिरहेको छ। यो खालको अवस्था अहिले बनिरहेको छ। यसलाई कसरी नियन्त्रण गर्ने, यो अहिले चुनौतीको विषय बनेको छ। यो नियन्त्रण यदि गर्न नसक्ने हो भनेदेखि मानिसको सङ्क्रमण पनि बढ्ने, मानिसको आवत जावत पनि बढ्ने, यो समस्याले अरू खालका समस्याहरू पनि ल्याउँछन्। र क्वारेन्टाइनमा केवल त्यहाँ कोरोना भाइरस छ भनेर नभनौँ हामीले, किनभने कोरोना भाइरस त एउटा रोग हो, त्यसदेखि बाहेक अहिले यो मौसमी रोगहरू जस्तो अहिले लामखुट्टेको प्रकोप बढेसँगै तराईमा डेङ्गु रोगको, ज्वरोको, अन्य खालका रोगहरू पनि त्यहाँ देखिने गर्दछन्। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्दछ। जुनसुकै रोग लाग्यो भनेदेखि पनि रोग नै हो, जुनसुकै रोगको कारणले पनि मानिसको मृत्यु हुनसक्छ, मृत्यु कसैको पनि नराम्रो हो। त्यसैले कोरोना भाइरसतर्फ मात्र हामीले ध्यान नदिउँ, त्यसलाई ध्यान दिउँ तर अन्य रोगलाई पनि ध्यान दिउँ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। यो कपिल वस्तु थियो। कपिल वस्तुपछि हामी एकछिन 12 तर्फ लाग्नेछौँ। 12 मा हाम्रा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्छ। जितलालजी। हजुर प्रकाशजी। अब जस्तो यो कोरोना भाइरसको सङ्क्रमण 12 मा पनि अलिकति झ्यापै बढेको छ। आजको डाटा हेरेको हामीले, डाटा हेर्दाखेरि आजै मात्र पनि 21 जना मानिसहरू त्यहाँ सङ्क्रमित हुनुभएको छ 12 मा, र ती सबैजना नै पुरुषहरू सङ्क्रमित हुनुभएको रहेछ। भनेको यो उहाँहरूको केस हिस्ट्री चाहिँ के रहेछ जितलालजी? मैले केही बेर अगाडि मैले पनि यो सङ्क्रमितको सङ्ख्या बढेको खबर सामाजिक सञ्जालमा आएसँगै मैले पनि बुझेँ। मैले भर्खरै अगाडि केही बेर अगाडि जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक गौतम मिश्र सरसँग मैले बुझेको थिएँ, एकजना प्रहरीमा पनि त्यो सङ्क्रमण भेटिएको छ, जुन कि केही दिन अगाडि एकजना प्रहरी जवानमा चाहिँ कोरोना भेटिएको थियो, कोरोना सङ्क्रमण। त्यसपछि आएर उहाँसँग टच भएका अरू प्रहरीहरूलाई पनि नजिकैको क्वारेन्टाइनमा राखिएको र हिजो 4 जना पनि सङ्क्रमित भेटिए र आज पनि त्यही क्वारेन्टाइनमा बसेका एकजना पर्सा जिल्ला घर भएका 29 वर्षको प्रहरी जवानलाई पनि कोरोना सङ्क्रमण भएको पुष्टि भएको भन्ने कुरो उहाँबाट पुष्टि भएको छ भनेदेखि बाँकी 20-21 जना अरू पनि छन् भन्ने कुराहरू चाहिँ आइरहेको छ, तर हामी भेरिफाई गर्दैछौँ भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो प्रकाशजी। जितलालजी, अब यो जस्तो यो स्वास्थ्य मन्त्रालयले निकालेकै विज्ञप्ति अनुसार पनि 21 जना सङ्क्रमितहरू हुनुहुन्छ। यो सङ्क्रमितहरू नि जस्तो अब चाहिँ तपाईँले एकजना त सुरक्षाकर्मीको कुरा गरिहाल्नुभयो, बाँकीको नि जस्तो के भारतबाटै नेपाल आएका मानिसहरू हुन् कि अथवा नेपालमा एक व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग सरेको हो कि केही जानकारी छ यस बारेमा? यो सुरुमा त यो भारतबाटै दिल्लीमा जुन जमातीबाट आएकै मुस्लिम समुदायका मानिसहरूबाट नै उहाँकै शरीरमा चाहिँ टेस्ट गर्दाखेरि कोरोना भेटिएको थियो र बिस्तारै त्यसपछि केही दिन अगाडि पनि 12 को एउटा रेडियोमा चाहिँ काम गर्ने, एउटा मार्केटिङको काम गर्ने सञ्चारकर्मीलाई पनि कोरोना भएको पुष्टि भएको थियो। उहाँ चाहिँ 12 जिल्ला घर भएको र उहाँ चाहिँ इन्डिया जानुभएको र इन्डियाबाट फर्केर आएपछि उहाँको टेस्ट गर्दाखेरि, स्वास्थ्य परीक्षण गर्दाखेरि यो सङ्क्रमण भेटिएको पुष्टि भएको थियो र उहाँपछि उहाँको श्रीमतीलाई पनि हिजो मात्रै पनि उहाँको श्रीमतीको पनि टेस्ट गर्दाखेरि उहाँको श्रीमतीलाई पनि कोरोना भएको पुष्टि भएको थियो प्रकाशजी। भनेपछि त यसरी सङ्क्रमण बढेको रहेछ। अनि जस्तो अब यो सङ्क्रमितको सङ्ख्या बढिरहेको छ अनि लकडाउन पनि छ र पनि रोग त नियन्त्रणमा आएको छैन, सङ्ख्या बढिरहेको छ। अब जस्तो के सोचिएको छ, जस्तो त्यहाँ लकडाउनले मात्रै नपुग्ने हो कि जस्तो बाँकेमा नरैनापुरमा निषेधाज्ञा नै लगाइयो, 12 मा चाहिँ के सोचिँदैछ, लकडाउनको पालना कसरी भएको छ, मानिसले कति पालना गरेका छन्, के छ जितलालजी? यो वास्तवमा यो लकडाउन लम्बिरहँदाखेरि 12 मा चाहिँ यो लकडाउनको कुनै अर्थ चाहिँ अहिले देखिएको छैन। किनभनेदेखि जस्तै हाइवेमा 12 को निजगढ, पतलैया, सिमरा यी क्षेत्रहरूमा र जिल्लाकै विभिन्न ठाउँमा पनि खास लकडाउन पालना पछिल्लो पटक चाहिँ पालना गरेको पाइएको छैन। किनभनेदेखि यहाँ पसलहरू चाहिँ जिल्ला प्रशासन अनि स्थानीय नगरपालिकाहरूले पनि
धमाधम खुलाइरहेको छ कि कहिले हार्डवेयरको पसल खुलाउने, कहिले तरकारी पसल खुलाउने, यी विविध कारणले गर्दाखेरि मानिसहरूको आवत जावत लाग्छ कि यो लकडाउनै भइरहेको छैन भन्ने जस्तो लाग्छ। अर्को एउटा कुरा मैले भन्नै पर्छ, मैले हिजो मात्रै स्वास्थ्य कार्यालय बाराका राम पुकार शाह, उहाँ चाहिँ कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई मैले यो अब बारामा पनि यो कोरोना सङ्क्रमित बढिरहँदाखेरि यसमा प्रयोग हुने स्वास्थ्य सामग्रीको अवस्था के छ भनेर मैले बुझ्दाखेरि उहाँले यो पिसिआर टेस्टको लागि पनि हामीसँग सामान अभाव भएको छ 2 दिनदेखि भनेर उहाँले मलाई भन्नुभएको थियो। भनेपछि एकातिर सङ्क्रमितको सङ्ख्या बढिरहने, अर्कोतिर लकडाउन पनि खासै पसिलो नहुने र स्वास्थ्य सामग्री पनि अभाव भइरहँदाखेरि त वास्तवमा यो कल्पनाभन्दा बाहिर जान सक्छ कि जस्तो देखिन्छ प्रकाशजी। जितलालजी, जस्तो अब यो चाहिँ अब भनौँ न व्यक्ति स्वयं पनि त सचेत हुनुपर्ने कुरा हो नि त होइन। जस्तो चाहिँ बारा जिल्लावासीहरू जस्तो सङ्क्रमण बढिरहेको छ, वातै मानिसहरूमा सङ्क्रमण देखिएको छ कोरोना भाइरसको भनेदेखि त लकडाउनमा चाहिँ उनीहरू बाहना नबनाइकन घरमा बस्नुपर्ने अथवा अति जरुरी नभइकन ननिस्कनु पर्ने उनीहरू चाहिँ किन मानिरहेका छन्, पब्लिक चाहिँ किन निस्किरहेका छन्? हो, वास्तवमा यो हाम्रो यो तराईको जिल्लामा यही कुरा बुझ्न गाह्रो छ। मानिसहरूलाई थाहा छ कि यो समाचार सुनिरहेका छौँ कि धमाधम कोरोना सङ्क्रमितहरू बढिरहेको छ। अब कतिपयले त पालना गर्नु नै भएको छ र कति चाहिँ रोजीरोटीको जहाँ सवाल आउँछ, जहाँ खानालाई पनि अब धौधौ पर्ने स्थिति आएपछि चाहिँ यो लकडाउन अलिकति यसरी चाहिँ खुकुलो भएको हो कि भन्न चाहिँ सकिन्छ प्रकाशजी। अनि जस्तो अब यो सिमानाको अलिकति कुरा गर्ने हो भने चाहिँ भारतबाट नेपालमा चाहिँ प्रवेश गर्ने, अब त्यहाँ त पर्साको मूल नाका भयो, अनि अन्य साना नाकाहरू पनि भइहाले, बाराकै पनि अन्य नाकाहरू पनि छँदै नै छन् भनेको त्यो ठाउँबाट चाहिँ भारतबाट चाहिँ नेपालमा कति मानिसहरू आइरहेका छन्, वैध रूपमा अवैध रूपमा कति आइरहेका छन्? केही साता अगाडि भारतको गयाबाट चाहिँ बारा र मकवानपुर र धादिङमा चाहिँ भित्रिएका थिए मानिस जम्मा 6जना, 1जना धादिङको, 3जना मकवानपुरको र 3जना बारा निजगढको। अब त्यस यता चाहिँ यो नाकाबाट चाहिँ यहाँ भित्रिएको कुरो चाहिँ आइरहेको छैन प्रकाशजी। भनेपछि अहिले त्यसपछि चाहिँ भित्रिएका छैनन् उनीहरू है। अनि अब जस्तो अब लकडाउन खुकुलो छ त तपाईँले भनिहाल्नुभयो, अब सङ्क्रमण पनि बढिरहेको छ, त्यहाँका जनप्रतिनिधिहरूको भनाइ चाहिँ के छ? उनीहरू जस्तो अब लकडाउन 2 महिना भइसकेको छ, मानिसहरूलाई एक किसिमको गाह्रो पनि भएको छ, तर रोगले त धनी गरिब भन्दैन, यसले सबैलाई आक्रमण गर्दछ। जनप्रतिनिधिहरूको भनाइ चाहिँ के छ? लकडाउनको विकल्पको बारेमा उनीहरू सोचिरहेका छन् कि सङ्क्रमण बढेको हुनाले लकडाउन अझ थप्नुपर्ने, अझ यसलाई कडाइ गर्नुपर्ने, उनीहरूको भनाइ चाहिँ के छ? एक थरी जनप्रतिनिधिहरू चाहिँ यो लकडाउनलाई अलि कसिलो बनाउनुपर्छ कि सङ्क्रमितहरू अझै नबढोस् र कसैको ज्यान नजाओस् भन्ने चाहिँ हुनुहुन्छ भनेदेखि कतिपय चाहिँ अब यो लकडाउन बढाउनु पर्ने एउटा पाटो छ भनेदेखि अर्कोतिर चाहिँ मानिसहरूको पनि जीवनयापन चलाउन चाहिँ निकै गाह्रो परेको छ। अब के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूमा पनि एकदम दुविधा भएको पाइन्छ। जितलालजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्थ्यो बाराबाट। बारामा फेरि पनि कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या थपिएको छ र कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या थपिएसँगै एउटा चिन्ता पनि थपिएको छ। लकडाउन थपिएको छ, भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या पनि थपिएको छ। अब के गर्ने, यो खालको प्रश्न उत्पन्न भएको छ र सबै मानिसहरू मासतिर फर्केर हेरिरहेका छन्। मासतिर मतलब सङ्घीय सरकारतर्फ, सरकारसँग के योजना छ? लकडाउन छ, लकडाउन भइसकेपछि त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले अर्को केही उपाय अपनाइरहेको छ कि अर्को केही विधि तयार पारिरहेको छ कि, यो कुरा मानिसहरूले खोजिरहेका छन्। किनभने 2 महिनादेखिको लकडाउन भनेको सानो कुरा होइन, चान्चुने कुरा होइन, सबैलाई गाह्रो कठिन हुने अवस्था बनिरहेको छ। त्यसैले गर्दाखेरि लकडाउन गर्ने, तर लकडाउन सँगसँगै विकल्पहरू के खुल्ला गर्ने, यो कुरालाई पनि ध्यान दिनुपर्नेछ। र अहिले चाहिँ चिन्ताको विषय के छ भने हिजो केही सीमित जिल्लाहरूमा कोरोना भाइरसबाट सङ्क्रमण देखिएको थियो, सङ्क्रमितहरूको सङ्ख्या देखिएको थियो। अहिले सङ्ख्या पनि बढिरहेको छ, सङ्ख्या नै बढेर अहिले
75 पुगिसकेको छ। राज्यकै कुरा गर्ने हो भनेदेखि पनि 72 जना मानिसहरू थप संक्रमित फेला परिसकेका छन् र अघि हामीले भर्खर कुरा गऱ्यौँ 12मा एकैपटक 21 जना मानिसहरू संक्रमित भएका छन् र यो संक्रमणको संख्या यसरी ह्वात्तै बढ्दाखेरि चिन्ता पनि बढिरहेको छ। ह्वात्तै बढेको छ संख्या, लकडाउन पनि बढेको छ, नियन्त्रण भएको छैन। के गर्ने भन्ने कुराको उपाय पनि देखिएको छैन। लकडाउन मात्रैले कोरोना भाइरसको नियन्त्रण रोक्न सक्छ त? आखिर लकडाउन गरेर सीमा रोकेर पनि त हामीले रोक्न सक्दो रहेछौँ, सीमाबाट मानिस त ल्याउनै पर्दो रहेछ भनेपछि विकल्प के गर्ने त? यो तर्फ नसोच्यो भने हामी ठुलो खाडलमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। सोच्नुपर्ने बेला आइसकेको छ। अब कोरोना भाइरसको संक्रमण आज जुन 72 जनामा देखिएको थियो, देखिएका मध्ये अर्को एउटा जिल्ला हो बर्दिया। बर्दियामा एकजना 25 वर्षीय पुरुषलाई यो रोग संक्रमण देखा परेको छ र यसपछिको अवस्था के छ हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ बर्दियाबाट। मुरलीजी, हजुर प्रकाशजी, अब जस्तो त्यहाँ फेरि एकजनालाई संक्रमण भएको भनेर हामीले खबर पाएका छौँ, 25 वर्षीय पुरुष हुनुहुन्छ। त अब लकडाउन छ, लकडाउनको असर त्यहाँ कस्तो परिरहेको छ र अब संक्रमितहरूको संख्या पनि देखिएपछि त्यहाँ स्थानीयहरूको भनाइ के रहेको छ? पक्कै पनि प्रकाशजी, विशेष गरी जुन हिजो बर्दियाको 8वटा स्थानीय पालिका, 2वटा गाउँपालिका र 6वटा नगरपालिका जुन छन्, त्यसमध्ये बाँसगढी नगरपालिकामा चाहिँ जुन 25 वर्षीय युवकमा चाहिँ कोरोना संक्रमण पुष्टि देखिएको छ। उनी चाहिँ केही दिन अगाडि भारतमा आएका थिए र उनी क्वारेन्टाइनमै बसिरहेका थिए। उनको स्वाब परीक्षण गर्दा चाहिँ उनमा कोरोना संक्रमण देखिएको छ। उनलाई हिजो नै दाङ पठाइएको छ उपचारको लागि भने यतिखेर चाहिँ बर्दिया जिल्लामा विशेष गरी लकडाउनको पालना चाहिँ भएको छ, तर पछिल्लो समय चाहिँ विशेष गरी किसानहरूलाई विशेष समस्या देखिएको छ प्रकाशजी। उनीहरूलाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ सहज मात्रामा चाहिँ उनीहरू बिउ नपाउने, मल नपाउने यस्ता समस्याहरू चाहिँ देखिन थालेका छन्, जसले गर्दा चाहिँ एकदमै गुलरियामा विशेष गरी बर्दियाको सदरमुकाम गुलरियामा चाहिँ किसानहरूको एकदमै भिड लाग्ने गरेको देखिन सकिन्छ यतिखेर प्रकाशजी। भने पछिल्लो समय चाहिँ बर्दिया जिल्लामा परीक्षणको हिसाबले अहिलेसम्म करिब 3500 जति आरडिटी परीक्षण गरिएको छ भने 1170 जनाको पिसिआर परीक्षण गरिएको छ, जसमा बर्दिया जिल्लामा अहिलेसम्म 4 जना कोरोना संक्रमित देखिनु भएको छ। 1 जना काठमाडौँ परीक्षण गर्दा देखिएको हो भने बाँकी चाहिँ 3 जना अहिले यहीँ हुनुहुन्छ, उपचार क्रममा हुनुहुन्छ र उहाँहरूको अवस्था चाहिँ सामान्य छ प्रकाशजी। जस्तो अब संक्रमितहरूको अवस्था सामान्य रहेको छ, उहाँहरूको उपचार भइरहेको छ, यो निकै नै खुसीको कुरा हो किनभने स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। उहाँहरूको अवस्था सामान्य रहेको छ। तर तपाईँले अघि जुन किसानको कुरा गर्दै हुनुहुन्थ्यो नि, उनीहरू मलको खोजीमा छन्, बिउको खोजीमा छन्, किनभने यो खेतीबाडीको समय हो यो। अनि त्यहाँको जिल्ला कृषि कार्यालयको भनाइ चाहिँ के छ? उनीहरूसँग मल बिउ केही पनि रहेन रहेछ? किन मानिसहरू भिड लागिरहेको छन् त्यहाँ? पक्कै पनि प्रकाशजी, अहिले म हजुरसँग कुरा गरिरहँदा पनि हामी यस्तै विषयमा रिपोर्टिङ चाहिँ गरि नै रहेका थियौँ। यतिखेर केही समय अगाडि म अहिले छेउमा आएर चाहिँ कुराकानी गर्दैछु हजुरसँग। विशेष गरी बर्दियामा चाहिँ किसानहरूलाई चाहिँ अहिले पछिल्लो समय बिउ सहज रूपमा नपाउने, उनीहरूले खोजेको बिउ चाहिँ नपाउने, मल पनि नपाउने र बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्र एग्रो भेटका बजारहरू खुल्ने, त्यसपछि कृषकहरू चाहिँ 9 बजेदेखि नै लाइनमा लागेका हामीले भेटेका छौँ र 2 बजेसम्म एकदमै लामो लाइन लाग्दाखेरि चाहिँ सबभन्दा लास्टको मान्छे चाहिँ आउँदासम्म त्यो समय पनि सकिने र प्लस उसले चाहिँ लाइनमा लागेको कुनै अर्थ नहुने, यसरी चाहिँ यस्तो घाममा चाहिँ एकदमै समस्या परिरहेको अवस्था छ। र मुरलीजी जस्तो यो होइन हजुर मुरलीजी जस्तो यो चाहिँ अब यसपालि चाहिँ लकडाउन पनि कोरोना भाइरसको संक्रमण पनि यस कारणले अब अलिकति समस्या पर्या होला। अनि गत साल पनि यस्तै हुन्थ्यो कि यो साल मात्र यस्तो भिडभाड भएको सामान नपाएको पोहोर पनि यस्तै हुन्थ्यो? पहिले अब हुन त अब लकडाउनले गर्दा चाहिँ प्रभाव चाहिँ सबै क्षेत्रमा परेको छ प्रकाशजी र विशेष गरी किसानको हकमा भन्नु पर्दाखेरि चाहिँ पहिला पनि त्यस्ता अभावका कुराहरू, मलका बिउका समयमा नपाउने कुरा चाहिँ आउँथ्यो कता कता, तर
जुन हिसाबले अहिले लकडाउनको बेलामा चाहिँ जुन सीमित समय तोकेर अनि किसानहरूलाई चाहिँ यो ढुवानीको बेलामा पनि समस्याहरू हुने गरेका कारणले गर्दा पनि एकैचोटि किसानहरू चाहिँ धेरै किसानहरू देखिने बजारमा र भिडभाड हुन यसले चाहिँ जोखिम पनि निम्त्याउन सक्छ प्रकाशजी, विशेष गरी किनकि बर्दिया जिल्ला सीमावर्ती क्षेत्रसँग जोडिएको जिल्ला हुनुको कारणले गर्दा पनि यस्तो जोखिम देखेको छ। र विशेष गरी पछिल्लो समय बर्दियामा जुन किसानहरूलाई बिउ मल सहज रूपमा प्रदान गर्नका लागि विभिन्न सहकारीहरूलाई पनि तोकिएको छ। तर त्यहाँ पनि अहिले खोजेको अनुसार जुन हिसाबले किसानहरूले खोजिराखेका हुन्छन् बिउ त्यो नपाउने, मल पनि नपाउने, त्यसले गर्दा चाहिँ किसानलाई त्यसले समस्या भइरहेछ। हामीले प्रशासनसँग पनि कुरा गरेका छौँ र यस विषयमा चाहिँ हामीले अब चाँडै नै केही सोच्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अनि जस्तो मोडलिज छ त उनीहरू लाइन बसेका छन्, लाइन बसेपछि चाहिँ उनीहरूले मल बिउ यस्तो चिजहरू चाहिँ पाइरहेका छन् कि लाइन मात्रै बसिरहेका छन्? पाउने क्रममा चाहिँ पाउन चाहिँ पाउनुहुन्छ, तर उहाँले विशेष खोजेको चाहिँ जुन हुनुहुन्छ त्यो चाहिँ नपाइराखेको अवस्था। जस्तो उहाँले खोजी चाहिँ के राख्नु भएको छ? खोजेको चाहिँ कुरा के हो उहाँहरूले? उहाँहरूले जस्तै अब धानका विभिन्न जातहरू हुन्छन्, ती अब उनीहरूले चाहिँ लगाउने खालका जस्तै धानका बिउहरू जुन हुन्छन् त्यो धानका त्यो जातहरू चाहिँ पाउँदै नपाउने, त्यसले गर्दा बाध्यताले पनि जुन बिउ उपलब्ध छ त्यही पनि लगेर जाने अवस्थामा पनि देखिएका छन्। हो, भनेपछि त बडा अप्ठ्यारो के पर्यो भने उनीहरू आफ्नो कृषि कर्मको लागि धान बिउ आदि इत्यादि खोजिरहेका छन्, त्यो पाइरहेका छन्। अनि जो नपाउँदाखेरि जस्तो अहिले त लकडाउन छ नि होइन, लकडाउनको बेलामा त अनि त्यसरी लाइन बस्दाखेरि त सङ्क्रमणको खतरा हुने, त्यो चाहिँ त्यहाँ कसरी व्यवस्थापन गरिएको छ त? अनि पक्कै पनि जुन भिड मैले पहिला पनि भने जुन भिड देखिएको छ जुन लाइन, त्यो लाइनका लागि चाहिँ प्रहरीलाई पनि यसरी भिड देखिएको छ। प्रहरी पनि सुरक्षाकर्मी पनि खट्नु भएको छ, तर सुरक्षाकर्मीलाई पनि त्यो मिलाउन एकदमै अप्ठ्यारो परिरहेको अवस्था छ। किनकि मान्छे एकैचोटि लाइनमा आइरहले र समय उनीहरूलाई चाहिँ विशेष गरी घाम पनि यतिखेर एकदमै चाँडो देखिएको छ, त्यसले गर्दा चाहिँ भइरहेको छ। तर प्रहरी प्रशासन चाहिँ सुरक्षाकर्मी चाहिँ खाट्नु भएको छ, तर त्यो अनुसारले जुन हुनुपर्ने हो यहाँको किसानहरूलाई सहज रूपमा जुन पाउनुपर्ने त्यो चाहिँ देखिएको छैन प्रकारले। भनेपछि त्यो सङ्क्रमणको खतरा एकातर्फ, मलको र बिउ नपाउने समस्या अर्कोतर्फ डबल तनाव पर्यो अहिले किसानहरूलाई। अनि लकडाउनको पालना चाहिँ कतिको भएको छ यहाँ? अहिलेसम्म बर्दिया जिल्लामा चाहिँ लकडाउनको पूर्ण पालना भएकै जिल्लाको रूपमा देखिआएको छ प्रकाशजी। भने अहिलेसम्म त्यस्तो कुनैतर्फ त्यस्तो घटनाहरू चाहिँ भएको अवस्था छैन र पूर्ण पालन नै नागरिक स्तरबाट चाहिँ पूर्ण पालन नै भएको छ। तर विशेष गरी जुन यत्रो 2-3 महिना बितिसक्यो लकडाउन, 2 महिना जति बितिसक्यो लकडाउन, तर पनि जुन गरिब जुन दैनिक बेलादारी गरिब परिवार पाल्ने जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै अब समस्या पर्ने एकदमै देखिएको छ। यसले गर्दा चाहिँ यो लम्बिँदै जानु, तर नागरिकलाई चाहिँ सहज रूपमा खाद्य सामग्रीहरू त्यसै गरी अन्य सामग्रीहरू चाहिँ उपलब्ध नहुँदा उनीहरूको जीवनयापनमा एकदमै अब अप्ठ्यारो पर्ने अवस्था चाहिँ देखिएको छ। मुरलीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्थ्यो बर्दियाबाट। बर्दियामा अर्कै खालको समस्या देखिएको छ। त्यहाँ कोरोना भाइरसबाट 4 जना सङ्क्रमित हुनुभएको छ, उपचार भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो खेतीबाडीको समय छ, त्यसैले कृषकहरू गुलरियामा पुग्नु भएको छ सदरमुकाममा, त्यहाँ मलको लागि बिउको लागि, तर न मल पाइएको छ न बिउ पाइएको छ, न त्यो समय पर्याप्त मात्रामा त्यहाँ खोलिएको नै छ त्यस्ता खालका मल बिउ बिजन बिक्री गर्ने एग्रोभेटहरू नै। त्यसैले गर्दाखेरि समस्या देखिएको छ। यो गुलरिया बर्दियाको खबर थियो। एकछिन विश्वको आँकडा हेरौँ दर्शक, विश्वका आँकडा हेर्दाखेरि अहिलेसम्म विश्वव्यापी रूपमा 54,94,455 जना मानिसहरू सङ्क्रमित भएका छन् कोरोना भाइरसबाट र 3,46,434 जनाको मृत्यु भएको छ अहिलेसम्म। र अमेरिका सबैभन्दा बढी सङ्क्रमित भएको राष्ट्र हो, जहाँ 16,86,436 जना सङ्क्रमित भएका छन् र 79,300 जना मानिसको मृत्यु भइसकेको छ। करिब 1 लाख पुग्न लागेको छ अमेरिकामा मृत्युको सङ्ख्या। यो 24 घण्टामा मात्रै 617 जनाको मृत्यु भएको छ अमेरिकामा। र अघि हामी
केही हप्ता यतादेखि भन्दै आएका छौँ कि अमेरिका र युरोप बढी सङ्क्रमित भएका राष्ट्र थिए। अब अमेरिका र युरोप पछि अब दक्षिण अमेरिका त्यो सङ्क्रमणको केन्द्र बन्न पुगेको छ र त्यसमध्येको पनि ब्राजिल हो जो अहिले दोस्रो नम्बरमा आएको छ सङ्क्रमणको हिसाबले र त्यहाँ मृत्युको सङ्ख्या पनि वात्तै बढिरहेको छ। त्यहाँ यो 24 घण्टामा ब्राजिलमा 703 जनाको मृत्यु भएको छ र अहिलेसम्म सङ्क्रमित त्यहाँ 3,63,618 पुगेको छ र यो 24 अहिलेसम्म त्यहाँ 22,716 जनाको मृत्यु भइसकेको छ र 24 घण्टामै 703 जनाको मृत्यु हुन् भनेको चान्चुने खबर होइन। योभन्दा अगाडि अमेरिकापछि रुस थियो, दोस्रो स्थानमा रुस थियो, तर सङ्क्रमणको हिसाबले अहिले रुसलाई ब्राजिलले जितेको छ। ब्राजिल दोस्रो नम्बरमा, रुस तेस्रो नम्बरमा पुगेको छ। रुसमा 3,44,481 जना सङ्क्रमित भएका छन्। मृत्यु अहिलेसम्म 3,541 भएको छ भने 24 घण्टामा 153 जनाको मृत्यु भएको छ। र अब दक्षिण अमेरिकातर्फ शिफ्ट भएको छ कोरोना भाइरसको सङ्क्रमण र यो सङ्क्रमण यसै गरी बढिरहँदाखेरि युरोपमा अलिकति मत्थर भएको देखिन्छ। बेलायतमा 118 जनाको मृत्यु भएको छ यो 24 घण्टामा र बिस्तारै बेलायत भनेको जस्तो युरोपियन राष्ट्रहरूमा बिस्तारै यो सङ्क्रमण कम हुँदै गइरहेको छ र नयाँ केसहरू पनि त्यहाँ थोरै थोरै देखिन थालेको छ। तर दक्षिण अमेरिकातर्फ यो रोग सरेको छ भने भारतमा पनि यो कोरोना भाइरसको सङ्क्रमण बढेको छ। 11औं स्थानमा रहेको भारत अब एक स्थान माथि उक्लेको छ, 10औं स्थानमा आइपुगेको छ। त्यहाँ 1,38,536 जना सङ्क्रमित भएका छन् र यो 24 घण्टामा 156 जनाको मृत्यु भएको छ। कुल 4,024 जनाको मृत्यु भएको छ। यो 24 घण्टामा 7,113 वटा नयाँ केस देखा परेको छ। यसरी भारतमा सङ्क्रमणको दर हत्तै बढ्दै आइरहेको छ, जसको असर नेपाललाई पनि परेको छ र अमेरिकासँगै जोडिएको मेक्सिकोमा पनि यो दर बढेर गएको छ। 65,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। मृत्यु यो 24 घण्टामा मात्र 190 जनाको भएको छ। यसरी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण अब दक्षिण अमेरिका र दक्षिण एसियाको भारतमा, दक्षिण अमेरिकाको ब्राजिलमा र रुसमा यसरी सङ्क्रमण देखिन थालेको छ र यी देशहरू ठुलो जनसङ्ख्या भएका देशहरू हुन् र ठुलो जनसङ्ख्या भएको देशमा निश्चित छ जब सङ्क्रमणको सङ्ख्या धेरै हुन्छ त्यसले असर पनि धेरै नै पार्दै जान्छ। अमेरिकामा अलिकति सङ्क्रमण कम हुँदै गएको छ तर मृत्युको सङ्ख्या 1 लाखको नजिक पुगेको छ। 79,300 त्यहाँ मृत्यु भइसकेको छ। कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।